तपाईंको जीवनको मार्गदर्शन कुण्डली दर्पण। ओम बुम बुधाय नमः। आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरुन्, कल्याण गरुन्। बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाजै आज पनि आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईँहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईँहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्मत 2081 साल जेठ 16 गते बुधबार, तदनुसार ईस्वी सन् 2024 मे 29 तारिक, कालयुक्त नाम सम्मत सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष षष्ठी तिथि दिउँसो 1:20 रहनेछ। आज श्रवण नक्षत्र बिहान 8:45 रहनेछ। ऐन्द्रयोग राति 11:53 रहनेछ। वाणिज्यकरण दिउँसो 1:20, त्यसपछि भद्राविष्टिकरण राति 12:16 रहनेछ। आजको ग्रह गोचर, आज मकर राशिमा चन्द्रमा बेलुका 8:06, त्यसपछि कुम्भ राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा छत्र योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल उत्तर, योगनि दिशा पश्चिम रहनेछ। आज मिने बच्चाहरूको राशि मकर राशि बेलुका 8:06, त्यसपछि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:11 हुनेछ भने सूर्यास्त साँझ 6:52 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 12:02 दिउँसो 1:45 रहनेछ, नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 6:53 बिहान 8:36 रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गराउनै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ 12 बिहान 5:10 बिहान 6:53 रहनेछ। शुभबार बेला बिहान 10:19 दिउँसो 12:02 रहनेछ। चरबार बेला दिउँसो 3:28 अपराह्न 5:11 रहनेछ। लाभ 12 बेला अपराह्न 5:11 साँझ 6:54 रहनेछ। यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्योदय समय फरक पर्ने विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आज नोकरी काम कार्यको क्षेत्रमा पदीय जिम्मेवारीहरूलाई वहन गर्न सकिने दिन रहेको छ। प्रयत्न गर्दा अवसरहरू सजिलै प्राप्त गर्न सक्ने दिन हो भने लोक कल्याणका लागि केही राम्रा काम कार्यहरू पनि सम्पादन हुन सक्नेछन्। राजनीति जीवन सकारात्मक रहनेछ भने आज प्रेम सम्बन्धबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। अध्ययनमा जोस जाँगर लगाव बढ्न सक्ने समय छ। स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै महसुस गर्न सक्ने दिन हो। तपाईँको आफ्नो मेहनतले लक्ष्य सम्पादन गर्दै अगाडि बढ्न सकिनेछ।
दाम प्रतिष्ठा प्राप्त गर्न सकिने दिन हो भने गर्दै भन्दै जाँदाखेरि पुरुषार्थी कामहरू पनि हुन सक्ने छन्। आज काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्नुहुनेछ भने गरेको कार्यक्षेत्रबाट प्रशंसा पनि प्राप्त गर्न सक्नुहुनेछ। कार्यसिलसिलामा आज प्रतिष्ठित व्यक्तिहरूसँग नजिक कुनै अवसर प्राप्त हुनेछ भने आजको दिन तपाईँका लागि कार्य व्यावसायिक आर्थिक पक्षका दृष्टिले सकारात्मक रहेको छ। सम्बन्धको पक्षलाई राम्रो बनाउन समय छुट्याएर भन्ने कोसिस गर्दा अन्य पक्ष तपाईँका लागि सकारात्मक नै देखिएको छ। आजको लागि शुभ अङ्क 1 शुभ रङ हरियो, शुभ दिशा दक्षिण इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि राम्रा राम्रा अवसरहरूको खोजी गर्दै बढ्न सकिने दिन देखिएको छ। आजको दिन विशेष आँटेका काम कार्यहरूलाई पुरा गर्नका लागि थोरै प्रयत्नशील रहेर बढ्नुपर्ने समय छ। कार्य गर्दै बन्दै जाँदाखेरि केही सामान्य बाधा अडचन नआउला भन्न सकिन्न, तर अब जस नै खेप्नुपर्छ भन्ने अवस्था चाहिँ नहोला। नयाँ ज्ञान सिक्ने अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने आजको दिन विशेष सेवामूलक काम कार्यको क्षेत्रबाट मन खुसी रहनेछ। समय सापेक्षी भएर बन्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। बौद्धिक क्रियाकलापको क्षेत्रमा अग्रसर हुँदाखेरि थोरै आत्मसन्तुष्टि मिल्न सक्ने दिन हो भने आज विशेष योजनालाई योजनाबद्ध रूपमा अगाडि सार्नु उपयुक्त देखिएको छ। आज आफ्ना विशेष योजनाहरूलाई चाहिँ गोप्य राख्दै बढ्ने कोसिस गर्नुहोला। गृहिणी वर्गहरूको लागि भने पारिवारिक साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने दिन हो। आज परिवारको भावनालाई पनि बुझेर बढ्नु आवश्यक देखिएको छ। तपाईँको प्रेमीको साथ सहयोगले थकान तनावहरू कम गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूको लागि नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको स्वास्थ्य पक्ष पनि आज सकारात्मक नै रहन सक्ने दिन हो। समग्रमा दिन राम्रो नै रहेको छ। शुभ अङ्क 9 शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रह। जयमिनाय। मिथुन राशि। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने दिन त्यति फलदायी देखिएको छैन। आज नचाहँदा नचाहँदै आर्थिक खर्चिनुपर्ने अवस्था रहेको छ। पारिवारिक जीवनमा केही समस्याहरू चाहिँ रहन सक्छन्। पारिवारिक वातावरणको पक्ष त्यति उपयुक्त चाहिँ देखिएको छैन। आज प्रेम सम्बन्धमा प्रेमीको भावनालाई कदर गर्दै बढ्ने कोसिस गर्नुहोला, अन्यथा मनमुटाप पनि रहन सक्ने दिन रहेको छ। केही तन्त्र मन्त्र विद्या आदिको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुरामा पढाइको पक्षमा केही सफलता हासिल गर्न सकिएला, अन्यथा पर्याप्त समय जुटाएर पढाइको क्षेत्रमा पनि बढ्न गाह्रो नै देखिएको छ। अस्वस्थता कमी कमजोरीको अनुभूति आफैमा रहन सक्ने दिन हो। तपाईँको आफ्नो हेलचेक्राइपन लापरवाहीपनले गर्दाखेरि कार्य व्यावसायिक क्षेत्रमा समस्या आइपर्न सक्ने दिन रहेको छ। त्यसैले कुनै पनि कुरामा तपाईँले धेरै लापरवाहीपन चाहिँ नगर्दा नै राम्रो हुनेछ। अवसरको खोजीमा आज दौडधुप व्यस्तता पनि बढ्न सक्ने दिन हो भने केही चुनौतीपूर्ण जिम्मेवारीहरू विवादास्पद जिम्मेवारीहरू पनि आइपर्न सक्ने समय रहेको छ। आजको दिन विशेष सफलता प्राप्त गर्न सक्नका लागि समस्यासँग डटेर सामना गर्दै अगाडि बढ्नुपर्ने दिन पनि हो। कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्दा नै तपाईँका लागि बढी राम्रो देखिएको छ। जथाभावी लगानी गर्ने कुरामा ध्यान दिनु। शुभ अङ्क 8 शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर। कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष तपाईँले गरेको काम कार्य व्यावसायिक आर्थिक पक्षमा पनि केही सकारात्मक परिणाम प्राप्त गर्न सक्ने आशा गरेझै बन्दिन सक्ने दिन देखिएको छ। किनभने चन्द्र गोचरको प्रभाव तपाईँका लागि राम्रो नै रहेको छ। प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन हो भने छोटो समयमा पनि उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ। अतिरिक्त कुनै पनि मनोरञ्जनात्मक क्षेत्र भयो वा अन्य सृजनात्मक काम कार्य गतिविधिहरूमा तपाईँ सामेल हुने अवसर प्राप्त गर्न सक्नुहुनेछ। आफन्त बन्धुबान्धवहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सकिनेछ भने आज कार्यक्षेत्रमा थोरै आनन्दानुभूति पनि प्राप्त गर्न सक्ने दिन देखिएको छ।
मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि व्यवसायिक क्षेत्र पनि सकारात्मक नै रहेको छ। आफन्त परिवारजनमा भावनात्मक कुराहरू तपाईँले बाँड्दै अगाडि बढ्ने अवसर जुट्नेछ भने प्रेमीको साथ सहयोग प्राप्त गर्न सक्ने आज प्रेम सम्बन्धको महत्त्वलाई बुझेर सुधार गर्दै बढ्ने अवसर जुट्नेछ। केही रमाइलो घुमफिरको योग पनि बनेको छ भने आज विशेष तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ, पढाइको क्षेत्रलाई सुधार गर्दै बढ्न सक्ने दिन हो। स्वास्थ्य पक्षमा त्यस्तो ठुलो नकारात्मक असर चाहिँ देखिएको छैन। समग्रमा तपाईँका लागि दिन राम्रो हो। शुभ अङ्क 7 शुभ रङ सुनौलो शुभ दिशा पश्चिम इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन लियो सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष आफूभित्र रहेको क्षमताको सही सदुपयोगले कार्य व्यवसायिक आर्थिक पक्षमा विशेष लाभ उठाउन सक्नुहुनेछ। थोरै रिस आवेग जस्ता कुरालाई चाहिँ तपाईँले कन्ट्रोल गर्दै अगाडि बढ्नु आवश्यक रहेको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा प्रतिस्पर्धीहरूलाई पछि पार्दै अगाडि बढ्न सकिने दिन हो। केही रोजगारीका अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने साहसीमूलक काम कार्यहरू सम्पादन हुन सक्नेछन्। मेहनत गर्दाखेरि उपलब्धिका स्रोतहरूलाई पहिल्याउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। दिगो काम कार्यको क्षेत्रमा योजनाबद्ध रूपमा तपाईँ अगाडि सर्न सक्ने दिन पनि रहेको छ। आज वैदेशिक काम कार्यको क्षेत्रबाट पनि उचित प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने विशेष आर्थिक आय आर्जनको पक्षलाई सुधार गर्दै बढ्न सक्नुहुनेछ। कतै तपाईँको विशेष पुराना कारोबारका कुराहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सक्ने दिन हो भने पारिवारिक सम्बन्धको पक्षलाई केही सुमधुर बनाउने प्रयत्न गर्दै अगाडि बढ्न सक्नुहुनेछ। प्रेम सम्बन्धको पक्ष सामान्य रहेको छ भने आज प्रतिफल राम्रो मिल्नाले अध्ययनप्रतिको लगाव केही बढ्न सक्ने दिन हो। स्वास्थ्य पक्ष तपाईँको खानपिन जस्ता कुराहरूमा ध्यान दिएर बढ्नु आवश्यक पनि रहेको छ भने समग्रमा तपाईँका लागि दिन राम्रो हो। आजको लागि शुभ अङ्क 6 शुभ रङ ध्वाँसे शुभ दिशा दक्षिण इष्टदेव भगवान् शिव ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दाखेरि तपाईँले आफ्नो काम कार्य व्यवसायिक क्षेत्रमा कुनै पनि योजनामा तपाईँ लगनशील भएर मेहनती भएर अगाडि बढ्नुहुन्छ भने तपाईँको मेहनत खेर नजान सक्ने दिन रहेको छ। आज केही प्रतिस्पर्धीहरू चाहिँ जाई लाग्न सक्छन्, डटेर सामना गर्दै बढ्नुपर्ने समय रहेको छ। यद्यपि दिन भने पूर्ण रूपमा खराब चाहिँ देखिएको छैन। तपाईँको आफूभित्र रहेको बौद्धिक क्षमता र लगनशीलतापनले गर्दाखेरि परिस्थितिहरूलाई सहज बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि हो। आज तपाईँले वातावरणलाई सकेसम्म सकारात्मक बनाउने कोसिस चाहिँ गर्नुहोला। हातमा आएको रकमको व्यवस्था गर्दाखेरि तपाईँलाई केही घाटाजनक अवस्था नहोला भन्न सकिन्न, त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। अवसरको सही पहिचान पर्दै गर्नुपर्ने अगाडि देखिएको छ। आजको दिन विशेष मेहनत गर्दा तपाईँले बढी मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूले भने भाग्यमा भन्दा आफ्नो कर्म आफ्नो योजनामा विश्वास गरेर बढ्नु आवश्यक रहेको छ। आफन्त परिवार अग्रज व्यक्तित्वहरूको सरसल्लाह सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नु आवश्यक रहेको छ भने आज मानसिक शान्तिका लागि आफ्नो सन्तान पक्षसँग नजिक भएर अगाडि बढ्नु आवश्यक पनि देखिएको छ। विद्यार्थी वर्गहरूका लागि पढाइको पक्ष मध्यम देखिएको छ। आजका लागि शुभ अङ्क 5 शुभ रङ सुन्तले शुभ दिशा पूर्व इष्टदेव मातालक्ष्मी ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ लिब्रा तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दाखेरि तपाईँका आफ्नो प्रयत्नले गर्दाखेरि काम कार्यहरूलाई केही पुरा गर्दै बढ्न सक्ने दिन हो। तर आज कतै काम गर्दै बन्दै जाँदाखेरि दोधारपन अलमलमा पर्न सक्ने समय रहेको छ। आजको दिन विशेष बलभन्दा पनि बुद्धिको सही सदुपयोग गर्ने कोसिस गरौँ, तपाईँका लागि बढी फाइदाजनक देखिएको छ। काम कार्यको क्षेत्रमा कुनै नयाँ कार्यहरूमा नयाँ अवसरहरूमा नयाँ लगानीका योजनाहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँले शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु आवश्यक देखिएको छ। यद्यपि धार्मिक कार्यहरूमा सामाजिक काम कार्यको क्षेत्रमा भने मन लगाउँदाखेरि केही आत्मसन्तुष्टि तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। दिन पूर्ण रूपमा खराब बन्छ भनेको चाहिँ छैन, तर कतै अलमल कतै तपाईँलाई बेसुरेपनले गर्दाखेरि कार्यक्षेत्रमा पछि पर्न सक्ने दिन रहेको छ। त्यो कुरामा भने तपाईँले विशेष ख्याल पुर्याएर भन्ने कोसिस गर्दा नै राम्रो हुनेछ।
व्यवसाय वर्गहरूका लागि पहिले गरेको प्रतिफलले गर्दाखेरि केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ उपलब्धि भने सामान्य रहन सक्ने दिन हो भने आज साथीभाइ आफन्त परिवारजनसँग तपाईँले वातावरण अनुकूल बनाउँदै भन्ने कोसिस गर्नु राम्रो हुनेछ। प्रेमीको साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने स्वास्थ्यमा भने थोरै सजग रहेर भन्ने कोसिस गर्नु। शुभ अङ्क 4 शुभ रङ सिन्दुरे शुभ दिशा उत्तर इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज बौद्धिक विकासका काम कार्यको क्षेत्रमा अग्रसर भइ नसकिने दिन हो। आज विशेष काम कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्रालाई तपाईँले पुरा गर्न सक्नुहुनेछ। आफूभित्र रहेको स्वपराक्रमको लगानीले गर्दाखेरि कार्यक्षेत्रमा व्यावसायिक पक्षमा भने राम्रै सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। तर केही कठिनाईपूर्ण जिम्मेवारी पनि तपाईँलाई आइपर्न सक्ने दिन रहेको छ। ती कुराहरूमा डटेर सामना गर्दै अगाडि बढ्दा तपाईँले राम्रो प्रतिफल हात पार्न सक्नुहुनेछ। आज आफन्त परिवारबीच दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धको पक्षलाई अझ सुदृढ अझ मजबुत बनाउने कोसिस गर्दा तपाईँका लागि फाइदा पुग्नेछ। हुन त इष्टमित्रमा पनि थोरै सहयोगी भावना जागृत हुन सक्ने दिन रहनेछ भने आज साथीभाइको भेटघाटले गर्दाखेरि मन खुसी रहनेछ। व्यवसायिक वर्गहरूका लागि भने नयाँ लगानी गर्दा पनि लाभ उठाउन सकिने दिन हो। आर्थिक आय आर्जनका नयाँ स्रोतहरूलाई पनि फेला पार्न सकिनेछ भने परिवारमा सरसल्लाह सुझाव अनपेक्षित तपाईँले प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। रोजगारी गर्नुहुन्छ व्यवसायिक क्षेत्रमा हुनुहुन्छ दुवैतर्फ आजको दिन महत्त्वपूर्ण देखिएको छ। आज आँटेको कामले सफलता दिलाउन सक्ने दिन हो भने तपाईँको मेहनतले दैनिकी जीवनमा पनि सकारात्मक परिवर्तन ल्याउनेछ। शुभ अङ्क 3 अङ्क शुभ रङ सेतो शुभ दिशा पश्चिम इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस्। सेजिटेरियस धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दाखेरि सामुदायिक धार्मिक काम कार्यको क्षेत्रमा अभिरुचिका साथ अगाडि बढ्दा तपाईँले केही फाइदा प्राप्त गर्न सक्नुहुनेछ भने खुसी पनि अनुभूति गर्न सक्नुहुनेछ। आज बलभन्दा पनि थोरै क्रिएटिभ थोरै सृजनात्मक रूपमा कार्यक्षेत्रमा अगाडि बढ्नु आवश्यक रहेको छ। बोलीमा आज संयमतापन कायम राख्दै अगाडि बढ्ने कोसिस गर्दा सबै काम कार्यहरूलाई पुरा गर्न सकिनेछ। तर बोलीमा अनियन्त्रित हुँदा चाहिँ दुःख पाइन सक्ने दिन पनि हो। आज तपाईँबाट काम गर्दै भन्दै जाँदाखेरि केही खर्चिला काम कार्यहरू पनि हुन सक्नेछन्। ती कुराहरूमा थोरै सजग रहेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। विवादित कार्यमा फस्न पो सकिन्छ कि विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। हुन त साथीभाइ शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि आज उपयोगी पनि बनिदिनेछ। रोकिएका काम कार्यहरूलाई पनि क्रमशः अगाडि सार्नका लागि दिन राम्रो हो भने आँटेका सबै काम कार्यहरू पुरा हुन्छन् भनेको चाहिँ छैन। आज केही काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ। आज थोरै अहङ्कार हावी हुन सक्छ कार्यक्षेत्रमा कार्य वातावरणमा, त्यो कुरामा ध्यान दिनुहोस्। व्यवसायिक वर्गहरूका लागि भने आज केही सामान्य सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। यसको तात्पर्य पूर्ण दिन खराब भन्छ भनेको चाहिँ छैन। पढाइको क्षेत्रमा सुधार गर्न सकिनेछ। शुभ अङ्क 2 शुभ रङ हरियो शुभ दिशा दक्षिण इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। क्याप्रिकन मकर राशि। मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही रचनात्मक काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ। मन फुरुङ्ग रहन सक्ने दिन हो। केही खुसी प्राप्त गर्न सक्नुहुनेछ भने केही छोटो दूरीको लाभदायक यात्राहरूलाई तपाईँले पुरा गर्न सक्ने दिन पनि रहेको छ। तपाईँको स्वास्थ्यले साथ दिन सक्ने शारीरिक स्फूर्तिपनको महसुस गर्न सक्ने दिन पनि रहेको छ। यही कारणले गर्दा लक्ष्य अनुसार आफ्नो लक्ष्यलाई पहिचान गर्दै अगाडि बढ्नुहुन्छ भने चाहिँ समयमै काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। आज पारिवारिक जीवनमा भलाकुसारी गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। पहिले गरेका काम कार्यको क्षेत्रबाट सफलता प्राप्त गर्न सक्ने र कुनै कार्यलाई तपाईँले सङ्कल्प बुनेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। विशेष अवसर वा केही शुभ सूचनाहरू पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष वैदेशिक कार्यक्षेत्र पनि अनुकूल नै रहेको छ।
व्यापार व्यवसायको क्षेत्रबाट पनि फाइदा लिँदै बढ्न सक्ने, धन आर्जन गर्ने स्रोतहरूलाई फेला पार्न सक्ने दिन हो। केही पुराना सट्टापट्टाको कारोबारका कुराहरूलाई मिलाउन सकिनेछ। विवादित साथीभाइसँगको कुरालाई मिलाएर अगाडि बढ्न सक्ने दिन हो भने सट्टापट्टाको कारोबार मिलाउनका लागि दिन पनि सकारात्मक नै देखिएको छ। समग्रमा तपाईँका लागि दिन राम्रो हो। शुभ अङ्क 1 शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व इष्ट देव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने तपाईँको आफ्नो भाग्यले पूर्ण रूपमा साथ नदिन सक्ने दिन हो। त्यसैले कर्ममा विश्वास गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। वैदेशिक काम कार्यहरूलाई अगाडि बढाउने कुरामा धेरै हतार नगर्नुहोला। अनावश्यक लगानी फजुल लगानी भइदिन सक्नेछ। त्यो कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। कुनै लामो दूरीको यात्रामा निस्कदाखेरि थोरै विचार पुर्याउनु पर्ने समय हो। कठिनाई महसुस गर्न पनि सक्नुहोला। आज भोग विलास मनोरञ्जन जस्ता कुराहरूमा चाहिँ मिठो मिष्ठान्न कुराहरूमा चाहिँ बढी खर्च भइदिन सक्ने दिन हो। ती कुराहरूमा पनि निर्क्योल गरेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। हुन त गर्दै गरेको काम कार्यको क्षेत्रबाट भने मध्यम सफलता मिल्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। तर गरेको काम कार्यको क्षेत्रमा शत्रु पक्ष हावी भइदिन सक्छन्। त्यो कुरामा सजग रहनु पर्नेछ। समयमा निर्णय लिएर बढ्ने कोसिस गर्नुहोला। आर्थिक तनावहरू पनि बढ्न सक्ने जोस सागरमा भने थोरै कमी महसुस गर्न सक्ने दिन रहेको छ। आकस्मिक खर्चबाट चाहिँ बढी जोगिएर बढ्नुपर्ने समय छ। आकस्मिक अस्पताल खर्चहरू पनि बढ्दिन सक्नेछ भने ती कुरामा सजग रहनुहोस्। व्यवसायिक वर्गहरूका लागि सामान्य लाभ लिँदै बढ्न सक्ने दिन रहनेछ भने आज प्रेम जीवनमा एकअर्कामा नजिक भएर बढ्नु आवश्यक देखिएको छ। पारिवारिक केही समस्याहरूलाई सुधार गर्ने कोसिस गर्नुहोला। अध्ययनका लागि निरन्तर मेहनत गर्नुपर्नेछ। शुभ अङ्क 3 शुभ रङ सुनौलो, शुभ दिशा उत्तर इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दाखेरि आजको दिन विशेष फाइदा लिँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। उच्च प्रशंसा बटुल्न सक्ने दिन हो भने आर्थिक आय आम्दानीका नयाँ स्रोतहरूलाई पनि फेला पार्न सकिनेछ। साथीभाइसँगको साथ सहयोग प्राप्त गर्न सक्ने काम कार्यको क्षेत्रमा हौसला प्राप्त गर्न सक्ने दिन हो। कृषि पशुधन आदिको क्षेत्रबाट पनि फाइदा उठाउन सक्नुहुनेछ। अचल सम्पत्ति आदिको कारोबारबाट पनि तपाईँले लाभ उठाउन सक्नुहुनेछ भने आर्थिक धन आर्जनका प्रशस्त मार्गहरू फेला पर्नेछन्। केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ भने आजको दिन विशेष काम कार्य व्यावसायिक आर्थिक वातावरण चाहिँ तपाईँले सहज महसुस गर्न सक्नुहुनेछ। धार्मिक कार्यहरूमा अभिरुचि जाग्न सक्ने दिन रहेको छ भने आज केही अग्रज व्यक्तित्वहरूसँग राम्रो भलाकुसारी गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। व्यवसाय लगानीकर्ताहरूका लागि लगानी गर्नका लागि पनि दिन राम्रो हो भने आज लेनदेनका कुराहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सक्नुहुनेछ। परिवारमा घरमा ठुला मान्छेले दिएको सरसल्लाह सुझाव तपाईँका लागि धेरै नै राम्रो बनिदिनेछ। प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सकिनेछ। पढाइको क्षेत्रमा विशिष्ट व्यक्तित्वहरूबाट साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 2 शुभ रङ कलेजो, शुभ दिशा पश्चिम इष्टदेव सरस्वती ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सुप्रिन, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्। आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।